न्यायालयभित्रको विवादले सर्वोच्च अदालतमा 5 दिनदेखि न्याय सम्पादन ठप्प छ। कान्तिपुर समाचारमा आज राजीनामा नदिने प्रधान न्यायाधीशको अडानका बीच बारको आन्दोलन। मङ्सिरभित्रै महाधिवेशन गर्न काङ्ग्रेसलाई आइपरेको संवैधानिक बाध्यता र सरकार पछि फेरिने नीति कार्यक्रमले कागजमा सीमित बनेका विकास योजना सम्बन्धी रिपोर्ट। साथै बाढीबाट बचेको धानले पनि मूल्य नपाएपछि सुनसान बनेको गल्ला बजार अनि खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगको ड्र सार्वजनिक सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। सर्वोच्च अदालतमा आज पनि इजलास ठप्प। प्रधान न्यायाधीशलाई राजीनामा दिन बारको 5 दिने अल्टिमेटम, पद नत्यागे अदालतभित्रै धरना। राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छु। सत्तारूढ कांग्रेसलाई मङ्सिरभित्र महाधिवेशन गर्नै पर्ने बाध्यता, वैधता नजोगाए आसन्न निर्वाचनमा भाग लिन नपाउने। दलको चुनाव चिन्हको हैसियतमा चुनाव लड्नको लागि दल कानुन बमोजिमको दल हुनु पर्यो। वैदेशिक रोजगारीमा जानेको संख्या बढे पनि रेमिट्यान्स भने घट्यो, अवैध कारोबारको आशंका। अमेरिकाले अफगानिस्तानको करोडौं डलर रकम रोक्का गर्दा मानवीय सङ्कट चुलियो। प्रत्येक 3 अफगानी मध्ये 1 जना भोकमरीको जोखिममा। र शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्च र सातो बाटो युथ क्लब भिड्ने। साबिक विजेता मच्छिन्द्रको भेट न्युरो टिम एनआरटीसँग। न्यायालयभित्रको विवादका कारण आज पनि सर्वोच्च अदालतका इजलास प्रभावित भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले शुक्रबारका लागि 8 वटा पेशी तोके पनि कुनै पनि न्यायाधीश इजलासमा बसेनन्। प्रधान न्यायाधीश जबराले आज कुमार चुडाल सहितको संयुक्त इजलास तोकेका थिए। न्यायाधीशहरूले 5 दिनदेखि नै इजलास बहिष्कार गर्दा न्याय सम्पादन ठप्प छ। न्याय सम्पादन प्रभावित भइरहँदा दिनहुँ छलफल गरिरहेका न्यायाधीशहरू बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामा सुनवाई गर्ने कि भन्नेमा पुगेका छन्। आज भएको छलफलपछि उनीहरूले आइतबार थप परामर्श गरी टुङ्गोमा पुग्ने जनाएका छन्। प्रधान न्यायाधीश बाहेक सर्वोच्चका सबै न्यायाधीशले नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै आएका छन्। यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध आइतबारदेखि कालोपट्टि बाँध्ने, सर्वोच्च भित्रै विरोध र धरना बस्ने लगायत आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। यता सत्तारूढ नेपाली कांग्रेसका 12 जना नेताले आज संयुक्त विज्ञप्ति जारी गरी प्रधान न्यायाधीशले सहज निकास दिनुपर्ने माग गरेका छन्। न्यायालय शुद्धिकरणको लडाईका पक्षमा पार्टी उभिनुपर्ने उनीहरूको माग छ। राजीनामाका लागि चौतर्फी दबाव खेपे पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने राजीनामा नदिने अडान सहितका शर्तहरू अघि सारिरहेका छन्। आफ्नै सहकर्मीको साथ नपाएका र सांसदहरूले समेत निकासका लागि मार्ग प्रशस्त गर्न भनिरहेका बेला कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध अल्टिमेटम सहितको आन्दोलन नै घोषणा गरेको छ। सर्वोच्च अदालतका 20 मध्ये 19 न्यायाधीश प्रधान न्यायाधीश जबराको विरुद्धमा छन्। न्याय क्षेत्रसँगै नागरिक समाज समेत विपक्षमा छ। राजनीतिक वृत्तमा जबराले सहज निकास नदिए महाभियोगमा जानुपर्ने माग भइरहेको छ। तर प्रधान न्यायाधीश भने मार्ग प्रशस्त गर्ने विषयमा टसको मस छैनन्। बरु अदालतको एक्लो बृहस्पतिको रूपमा चित्रण गर्दै हरेक दिन इजलास गठन गरेर सहकर्मी न्यायाधीशलाई गलाउने रणनीति लिएका छन्। प्रधान न्यायाधीशको रणनीतिप्रति असन्तुष्ट नेपाल बारले भने इजलासमा समेत नबस्न र छिटो राजीनामा दिन माग गर्दै आन्दोलनका कार्यक्रम नै सार्वजनिक गरेको छ। न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छु। कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र अब 4 दिन पछाडि
4 दिनसम्ममा पनि दिनु भएन भने त्यसपछि थप कार्यक्रम के हुने भन्ने कुरा हामी फेरि हामीले यस बिचमा नेपाल राज्यभरका 89वटा पालिकाका अध्यक्ष सचिवहरूका सुझावहरू पनि लिन्छौँ र त्यसपछि हामी थप कार्यक्रम हाल्छौँ। सबैतिरबाट एक्लिएका जबराले अहिले पनि आफूलाई बलशाली साबित गर्न खोजिरहेका छन्। तर कानुन व्यवसायीहरू भने परिस्थिति धेरै अघि पुगिसकेको भन्दै नैतिक रूपमा पनि प्रधान न्यायाधीश पदमा बस्ने अवस्था नरहेको बताउँछन्। पहिलो निकास उहाँहरू बसेर सहमति गरेर यो मिसअन्डरस्ट्यान्डिङलाई हटाएर सहज रूपले न्याय प्रदान गर्ने काम गर्नु पर्यो। दोस्रो, उहाँले राजीनामा दिनैपर्छ। यदि उहाँले 19 जनाको विश्वास लिन सक्नुहुन्न भने सर्वोच्च अदालतले राजीनामा दिनुपर्छ। तेस्रो, उहाँले राजीनामा दिनुभयो भने महाभियोग पनि लाग्न सक्छ। पहिलो कुरा अब के कुरा स्थापित भयो भने प्रधान न्यायाधीशप्रति विश्वास छैन, विश्वास टुटिसक्यो। अब विश्वास टुटिसकेपछि उहाँ चाहिँ पदमा बसिरहनु हुँदैन भन्ने कुरा हो। किनभने त्यो पदमा बस्ने भनेको जबसम्म जनताको विश्वास कायम रहन्छ तबसम्म मात्रै बस्ने हो। प्रधान न्यायाधीशकै कारण विवाद उत्कर्षमा पुगेपछि त्यसको असर न्याय सम्पादनमै परिरहेको छ। त्यसैले पनि समस्या समाधानमा प्रधान न्यायाधीश गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र श्याम श्रेष्ठका साथ दीपक आचार्य र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मङ्सिरभित्र 14औं महाधिवेशन नगरे आसन्न कुनै पनि संसदीय निर्वाचनमा भाग लिन नपाउने भएको छ। समयमा महाधिवेशन नगर्दा वैधता सङ्कटमा परेको काङ्ग्रेसलाई राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिन पनि मङ्सिरमा हर हालतमा महाधिवेशन गर्ने पर्ने बाध्यता आइलागेको छ। राष्ट्रिय सभामा रिक्त हुँदै गरेका 20 सदस्य चयनका लागि निर्वाचन आयोगले माघ 7 वा 10 गते मिति तोक्न सरकारलाई सिफारिस गरिसकेको छ। त्यसबाहेक प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 18 सांसदको पद रिक्त छ। त्यहाँ पनि उपनिर्वाचन गर्ने तयारी भइरहेको छ। तर सत्ता नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले भने मङ्सिरभित्रै पार्टीको महाधिवेशन नगरेमा ती कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैन। अबका संसदीय चुनावमा भाग लिएर आफ्नो वैधता जोगाउन काङ्ग्रेसले मङ्सिरभित्र जसरी पनि 14औं महाधिवेशन गर्नै पर्ने बाध्यता छ। कुनै राजनीतिक दलले वैधानिकता गुमाए या संविधान या कानुन बमोजिम छैन भने त्यो राजनीतिक दलले स्वत अब निर्वाचनमा भाग लिन सक्ने भन्ने त कुरा नै आउँदैन, किनकि निर्वाचन आयोगले त्यस्तोलाई मान्यता पनि दिँदैन। दलको चुनाव चिन्हको हैसियतमा चुनाव लड्नको लागि दल कानुन बमोजिमको दल हुनु पर्यो। त्यसको निम्ति चाहिँ मैले भनेको के भन्नुहुन्छ भने मङ्सिरभित्रको चुनाव चाहिँ हाम्रोलाई अनिवार्य छ। त्यो चुनाव चाहिँ सक्नुपर्छ। किनभनेदेखि उसले हामीले चाहिँ चुनाव चिन्ह प्राप्त गर्नुभन्दा अगाडि हामीसँग चाहिँ दलको कानुनी मान्यता निर्वाचन आयोगको लागि हामीले पुर्याउनु चाहिँ पर्छ। संविधानको धारा 271 मा चुनाव हुनुभन्दा अगाडि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 269 को उपधारा 4 मा दल दर्ताका लागि 5.5 वर्षभित्र अधिवेशन भएको हुनुपर्ने उल्लेख छ। 2072 फागुनमा 13औं महाधिवेशन गरेको नेपाली काङ्ग्रेसले अब निर्वाचन आयोगको 35 दिने सूचनाभित्र पर्न पनि मङ्सिरमा महाधिवेशन गर्नै पर्छ। संविधान र राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार त्यो दलले कानुन अनुसार राजनीतिक दलको हैसियतको रूपमा रहन पाउने स्थिति देखिँदैन। अब त्यसलाई निर्वाचन आयोगले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा दल आफै दल नै खत्तम हुने अथवा समाप्त हुने अवस्थासम्मको स्थिति आउने हो। त्यस विषयमा निर्वाचन आयोगले अवश्य पनि सम्बन्धित दललाई चाहिँ लेखेर पठाएको हुनुपर्दछ र त्यो दल पनि त्यस विषयमा जानकार पनि हुनुपर्दछ भन्ने मलाई लाग्छ। झन् त्यो दल त अहिले सरकारमै छ। निर्वाचन आयोगले दलहरूलाई महाधिवेशनको जानकारी गराउन पनि पत्राचार गरिरहेको छ। यो स्थितिमा 5 पटक तालिका सारिसकेको काङ्ग्रेसले पछिल्लो पटक मङ्सिर 24 देखि 26 गतेसम्म महाधिवेशनको नयाँ मिति प्रस्ताव गरेको काङ्ग्रेस झन्झन अप्ठ्यारोमा पर्दैछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा राजेन्द्र महर्जनका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्यान्डको ग्लास्गोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP26 मा सहभागी हुन 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बेलायत गएका छन्। तर पार्टी महाधिवेशनको मिति र सर्वोच्च अदालतमा उत्पन्न विवाद बारेका मुद्दालाई उपेक्षा गर्दै झन्डै एक साता लामो विदेश भ्रमणमा निस्केकोमा भने उनको आलोचना भएको छ। नेपाल पनि जलवायु परिवर्तनको असरबाट बढी प्रभावित मध्येको मुलुक भएकोले आफ्ना सरोकार दरिलो रूपमा उठाउने अवसर COP26 को हो। नेपाललाई अन्तर्राष्ट्रिय सहयोग र सहकारी आवश्यक हुने हुँदा प्रधानमन्त्रीको सहभागितालाई सकारात्मक पनि मानिएको छ। तर मुलुकभित्रै भइरहेको राजनीतिक अन्यल र न्यायालयभित्रको विवाद तथा काङ्ग्रेस महाधिवेशनको मुद्दा निरूपणमा कार्यकारी भूमिकै नदेखाई विदेश भ्रमणमा गएकोमा भने प्रधानमन्त्री देउवाको आलोचना भएको छ। मुलुकलाई अन्यलमा छाडेर एक साता प्रधानमन्त्री बाहिर जाँदा राजनीति थप अनिश्चिततातिर धकेलिने जानकारहरू बताउँछन्। पछिल्ला घटनाक्रमले त जलवायु सम्मेलनमा राष्ट्रपतिको प्रतिनिधित्व गराएर भए पनि प्रधानमन्त्रीले समस्या समाधानमा केन्द्रित हुनुपर्थ्यो भन्ने देखाएको छ। वातावरणीय सङ्कटको दृष्टिकोणले चाहिँ एकदमै जोखिमपूर्ण क्षेत्रमा पर्छ हिमालयन रेन्ज। तर उहाँले चाहिँ आफ्नो सट्टा राष्ट्रपतिलाई पठाएर पनि आफू यहाँ बस्नुपर्ने जस्तो स्थिति किन छ भने उहाँको पार्टीको, उहाँको सरकारको, त्यसपछि चाहिँ अहिले उत्पन्न भइरहेको न्यायालयसँग सम्बन्धित विवाद जुन छ त्यो विवाद निरूपण गर्नको निम्ति कार्यकारी प्रमुखका रूपमा चाहिँ प्रधानमन्त्रीको जुन भूमिका हुन्छ त्यो भूमिका उहाँको एक हप्ताको अनुपस्थितिले पनि राजनीतिलाई चाहिँ अनिश्चितता र एक खालको चाहिँ अन्यलतामा राखिरहने जोखिम छ। प्रधानमन्त्री देउवा कार्तिक 17 गते मात्रै स्वदेश फर्कनेछन्। 5औं पटक प्रधानमन्त्री भएपछि उनको यो पहिलो विदेश भ्रमण हो। जलवायु सम्मेलनकै क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गर्ने तालिका छ। प्रधानमन्त्रीको टोलीमा वन तथा वातावरण मन्त्री रामसहाय यादव तथा परराष्ट्र, वन, ऊर्जा, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगका सचिव लगायत सहभागी छन्। नेकपा एमाले 10औं महाधिवेशनका लागि प्रतिनिधि संख्या 1979 पुर्याएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशन प्रतिनिधि बढाउने निर्णय गरेको हो। एमाले स्थायी समितिको हिजोको बैठकले 1536 प्रतिनिधि सहभागी गराउने प्रस्ताव गरेको थियो, तर केन्द्रीय कमिटीले बढाएर 1979 पुर्याएको हो। महाधिवेशन प्रतिनिधि चयन कार्तिक 27 गते देशैभर एकै दिन गर्न र 28 गते केन्द्रमा नामावली पठाउन पनि एमाले निर्देशन दिएको छ। निर्धारण भइहाल्यो 1979। यसको अधिकांश भार चाहिँ भूगोलबाट प्रतिनिधित्व गराउने कुरामा जान्छ। अब केही सङ्ख्या जनसङ्गठनमा पनि थपिन सक्छ, अन्यत्र पनि केही थपिन सक्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनको तयारी तीव्र भइरहेको बेला केन्द्रीय कमिटीको बैठकमा नेतृत्वदेखि केन्द्रीय सदस्यसम्म सर्वसम्मतिमा चयन गर्नुपर्नेमा जोड दिएका छन्। चितवनमा हुने महाधिवेशनको मतगणना विद्युतीय मेसिनबाट गर्ने समेत एमालेको निर्णय छ। आजको बैठकमा पार्टी अध्यक्ष ओलीले 10 बुँदे कार्यान्वयन नगरेको भन्दै उपाध्यक्ष भीम रावलले विरोध गरेका थिए। उपमहासचिव घनश्याम भुसालले पनि अस्वस्थ भएको भन्दै 10 बुँदे कार्यान्वयन गर्न लिखित पत्र पठाएका थिए। त्यसैगरी केन्द्रीय सदस्य छपट रावलले समेत अध्यक्ष ओलीले एकलौटी रूपमा पार्टी सदस्यता थपेको भन्दै बन्द गर्न आग्रह गरेका थिए। अब एमाले केन्द्रीय कमिटीको अन्तिम बैठक चितवनमा मङ्सिर 9 गते बस्नेछ। संसदीय प्रक्रियामा बहुमत जुटाउनु र नयाँ सरकार बनाउनु सामान्य कुरा हो, तर सरकार पिच्छे नयाँ नीति, कार्यक्रम र योजना बनाउँदा विकास योजना कागजमै बन्छन्, तर नागरिकले विकासको मुखसम्म देख्न पाउँदैनन्। अरू प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि यस्तै भएको छ। लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल नेतृत्वको सरकारले साउन 1 मा अध्यादेश मार्फत चालु आर्थिक वर्ष 2078-79 को बजेट ल्यायो। तर साउन 27 मा 4 दलीय गठबन्धनको सरकार बनेपछि सो बजेट खारिज गर्यो। करिब 2 महिना सरकार बजेट विहीन भयो। विकासका काम रोकिए। असोज 20 मा कुलप्रसाद केसी नेतृत्वको सरकारले बजेट त ल्यायो, तर नयाँ नीति, कार्यक्रम र योजना सहित, जसले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम लगायत तामझाम सहित सुरु भएका पुराना कयौं कार्यक्रम हटायो। गठबन्धन सरकारले सट्टामा मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम लगायतका नयाँ कार्यक्रम सार्वजनिक गरेको छ, तर कार्यक्रममा नागरिक हितलाई केन्द्रमा राखेको छैन। सरकारमा सहभागी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र
र समर्थनमा रहेको राष्ट्रिय जनमोर्चा एवं स्वतन्त्र सांसदका चुनावी घोषणापत्र र दलीय भावना समेटेर बजेट बनाउँदा पुराना केही विस्थापित र नयाँ स्थापित हुन पुगेको सरकारकै भनाइ छ। सरकार परिवर्तन हुँदा रणनीतिक महत्त्वका दूरगामी महत्त्वका कुराहरू परिवर्तन हुँदै हाम्रो आवधिक योजना अनुसार नै जान्छ र अहिले पनि हामीले त्यो गरेका छौँ। साना अब सामान्य बजेटरी सिद्धान्त अनुसार जान सकेका छैन क्या हाम्रो। बजेट ल्याउने सरकारको काम हो, तर चालु आर्थिक वर्ष सुरु भएपछि पनि सरकार फेरिनासाथ खर्च रोकेर बजेट प्रतिस्थापन गर्नु र अर्को बजेट ल्याउनु गलत राजनीतिक परिपाटी हो। यसले कार्यकर्ता पोस्ने र नेताहरूलाई भोटको राजनीति गर्ने बाहेक नागरिकका समस्या सम्बोधन गर्ने र सार्वजनिक हितको विकास नगर्ने विश्लेषकहरूको भनाइ छ। संस्थागत रूपमा एउटा बजेटरी सिस्टमबाट आउने कुराहरूले दिगो विकास र परिवर्तनलाई आत्मसात गरे हुन्छ। एक कार्यकर्ताको भरण पोषणको लागि आयोजना गरिने र बजेट विनियोजन गर्ने कुराहरू त्यो आफैमा अपारदर्शी र अव्यावहारिक र गैर कानुनी कामलाई पृष्ठपोषण गरेको कुरा हो। लुम्बिनी प्रदेशमा 8-8 महिनामा माओवादी र काङ्ग्रेसले सत्ता साझेदारी गर्ने गरी सरकार बनेको हो। अल्पकालीन समयका लागि बनेको सरकारले आर्थिक वर्षको बीचमा ल्याएका कार्यक्रम कसरी पूरा होलान् यसै आशंका छ। यस्तोमा नागरिकका बीचमा पुगिसकेका कार्यक्रम हटाएर नयाँ कार्यक्रम ल्याउनु सरकारको सस्तो लोकप्रियता र कार्यकर्ता वितरणमुखी योजना भन्दा अरू देखिँदैन। सरकार पिच्छे नयाँ नीति कार्यक्रम र योजना बनाउँदा कागजमा विकास योजना बने पनि नागरिकले व्यवहारमा विकासको मुख देख्न र अनुभव गर्न पाउँदैनन्। यस्तो परिपाटी कसले रोक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकार फेरिएपछि विकासका योजना फेरिने तर काम नहुने प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? जनताको आवाज। विकासमा राजनीति घुसेको भनेर भन्न सकिन्छ। सरकार फेरिन भएन। सरकार चलाउने व्यक्तिहरू जुनसुकै आउनुहुन्छ उहाँहरूले त्यो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई। उसले आफ्नो ठेकदारलाई त्यसैले परिवर्तन गरिदिन्छ, विकासको अवरुद्ध हुन्छ। राम्रो योजनाहरूलाई अर्को सरकार आउँदा पनि त्यसलाई फलोअप गर्यो भने निश्चित वर्गमा त्यो तोकेको क्षेत्रसम्म पुग्न सक्छ। पुरानो योजनालाई ग्राह्यता दिँदै नयाँ योजनालाई पनि ग्राह्यतामा राखेर काम गर्नुपर्छ। जनतामा पनि र हामी स्थानीय तहलाई पनि एकदमै गाह्रो भएको अवस्था छ। स्थानीय तहदेखि जिल्ला तहसम्म चाहिँ एउटा योजना बनाएको हुन्छ। त्यो योजनाहरू चाहिँ केन्द्रको सरकारले काटिएपछि त्यो चाहिँ एक हिसाबको ठुलो असर पर्छ। पार्टी थरीको आएपछि काम नहुने त्यही हो। 50 वर्षपछिको नेपाल, 20 वर्षपछिको नेपाल, 10 वर्षपछिको नेपाल र 2 वर्षपछिको नेपाललाई डिजाइन चाहिँ यो पोलिटिकल्ली हो भने पनि समग्र नेताहरू त्यसमा चाहिँ एक ठाउँमा हुनु पर्यो। विकासमा चाहिँ अलिकति गति लिन नसकिने भएको हुनाले यो चाहिँ राम्रो प्रवृत्ति होइन। कर्मचारी तन्त्र पनि राजनीति पार्टी जुवा अनि त्यतातिर ढल्किनु। एउटा सरकारको एउटा एजेन्डा हुन्छ। जबसम्म सोचको विकास हुन्न तबसम्म यो नियमित रहिरहन्छ। पुराना योजनालाई मतलब सरकार फेर्दैमा मतलब थन्किने बानी भइसकेका छन्, किनभने राजनीतिक रूपमा यिनीहरू भ्रष्ट भइसकेका छन्। नयाँ मान्छे आइसकेपछि उसले आफूले नयाँ जस लिनको लागि नयाँ काम नै रोजाइमा पर्छ। पश्चिम तराईको धान बालीसँगै यस वर्ष 100औं किसानले बुनेका सबै योजना, लक्ष्य र सपना बेमौसमी वर्षाले चकनाचुर भएका छन्। धान बिक्री गरेको पैसाले साहुको ऋण तिर्ने र छोराछोरीको पढाइ लेखाइसँगै बिहेबारी गरिदिने चाहना र अपेक्षा वर्षा र बाढीको भेलले डुबाएको छ। त्यति मात्र कहाँ हो र, पानीले भिजेर धानको गुणस्तर खस्कँदा बजार भाउमा समेत भारी गिरावट आएसँगै गल्ला बजार पनि सुनसान छन्। पश्चिम तराईका यस्तै किसानलाई भेटेर हाम्रा सहकर्मी जे पाण्डे र सविता जेसीले तयार पारेको यो रिपोर्ट। यही खेतको धान बिक्री गरेर छोराछोरीलाई लेखपढ गराउने, उनीहरूको बिहाबारी गरिदिने ठुलो चाहना सँगालेका पश्चिम तराईका धेरै किसानको सपना चकनाचुर भएको छ। पछिल्लो पटक भीषण हुरीसँगै आएको वर्षाले धान बाली समाप्त पारेपछि त्यस्ता किसानमध्ये रामदास यादवको पनि सपना उडाएको छ। जहाँ जहाँ ऋण थियो त्यहाँ ऋण तिर्ने, खाना खाने, शादी विवाह गर्ने छोराछोरीको होइन। अब यही दानैबाट त हुन्छ, धानबाट हाम्रो धेरै जसो किसान मान्छे त खेतीबाट नै सब पुरै आशा हुन्छ, त्यो पनि सब निराश भइगयो छ, पुरै बर्बाद भयो।
यी निम्नवर्गीय किसान यादवको झैँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुरसहित पश्चिम तराईका धेरै किसानको चाहना र योजनामा तुषारपात भएको त छ नै, खेतमा डुबेको धानको रङ नै फेरिएको छ। सुनझैँ पहेँलो देखिनुपर्ने धान कोदो जस्तो कालो देखिन्छ। यसरी गुणस्तर खस्कँदा बजार भाउमा समेत ठुलो गिरावट आएको छ। अघिल्लो वर्ष प्रति क्विन्टल 2200 रुपैयाँमा धान बिक्री गरेका किसान अहिले भिजेको धान प्रति क्विन्टल 1000 देखि 1200 रुपैयाँमा बिक्री गर्न बाध्य छन्। अहिले धान बेचेर पाएको मूल्यले साउसँग लिएको ऋण तिर्न त परै जाओस्, उल्टो ऋणको भारले थिचिनुपर्ने अवस्थामा किसान छन्। आफ्नो धान सस्तोमा बेचेर फेरि पछि चामल किन्दा महँगोमा किन्नुपर्ने बाध्यता किसानहरूमा आउन सक्छ। जुन चाहिँ उम्रियो छैन, कालो भएछ, त्यसलाई निखोल्दाखेरि त्यसमा कालो चामल दागी आउँछ। त्यो चामल फेरि काम लाग्दैन सर। अनि त्यस कारणले धेरै मर्का परेछ किसानहरूलाई। वर्षाको पानीले भिजेर भित्राउने बेलाको धानको गुणस्तर खस्कँदा किसानसँगै गल्ला बजार समेत प्रभावित भएका छन्। अघिल्ला वर्षहरूमा गल्ला बजारमा धान बिक्री गर्नेहरूको लस्कर नै देखिन्थ्यो। अहिले बाँके, बर्दिया र कैलाली जिल्लाका ठुला गल्ला बजार खुलेकै छैनन्। धान तौलन ढक र तराजु राखेको त देखिन्छ, तर धान जोख्नेहरू देखिँदैनन्। न त धान नै देखिन्छ। मुख्य बजारभन्दा बाहिर फाटफुट रूपमा धान खरिद बिक्री भइरहेको छ। 35% जति राम्रो धान छ, बाँकी सब खत्मै छ। सबै बिग्रेको धान आइराखेको छ। बिउ भइसकेछ त्यसमा धानमा, त्यो बुझ्नुहोस् न, अकुवा परिसकेछ। चारैतिरबाट समस्यामा परेका पश्चिम तराईका किसान यति बेला खेतमै कुहेको धान बटुल बाटुल पारेर थ्रेसरमा ल्याएर दाइरहेका छन् र भित्राउने तयारीमा छन्, किनकि यी किसानसँग यो कुहेको धान भित्राउने बाहेक अर्को विकल्प पनि छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, करमोहना, बाँके। पछिल्लो समय विदेश जाने श्रमिक बढ्दा रेमिट्यान्स आउने क्रम भने घटेको छ। यसले एकातिर विदेशमा काम गर्नेहरूले हुन्डी लगायत अवैध तरिकाले रकम पठाइरहेको पुष्टि भएको छ भने अर्कोतिर गलत रूपमा विदेशी रकमको कारोबार भइरहेकोतर्फ सङ्केत गरेको छ। गत वर्ष कोरोना महामारीले अन्तर्राष्ट्रिय बजार प्रभावित हुँदा नयाँ कामदार जान रोकियो। काम गरिरहेका श्रमिक पनि कटौतीमा परे। तर महामारीका कारण रेमिटेन्स कम्पनी बाहेक अन्य अवैध तरिकाबाट रकम पठाउन असम्भव भएपछि रेमिटेन्स वात्तै बढेको थियो। गत वर्षको भदौ मसानसम्म रेमिटेन्स 8.1%ले वृद्धि भई 1,65,73 करोड पुगेको थियो। तर यो वर्षको सोही अवधिमा भने रेमिटेन्स 6.3%ले कमी आई 1,55,37 करोडमा सीमित भएको छ। गत वर्षको तुलनामा यो वर्ष 10,36 करोड रुपियाँ कम रेमिटेन्स आएको छ। लास्ट इयरको तुलनामा त असोजमा नि घटिसक्यो। जुन आउनुपर्ने त्यो नै छैन। लास्ट इयरको हेऱ्यो भने असोजमा घट्या छ। तर हामीले के गर्छौँ भने जुन प्रत्येक वर्ष चाहिँ अगाडिको 3 महिना साउन, भदौ, असोजलाई कम्पेयर गर्दै जान्छौँ। साउनभन्दा भदौ, भदौभन्दा असोज बढ्नुपर्ने हो। तर साउन र भदौमा बढेको रेसियो र भदौ र असोजको रेसियो हेर्दाखेरि भदौदेखि असोज अथवा यो चाडबाडको टाइमकोमा बेसिकली 25-30% चाहिँ बढ्नुपर्ने हो। यसरी रेमिटेन्समा आएको कमीले देशको शोधनान्तर स्थितिसँगै विदेशी मुद्रा सञ्चितमा कमी ल्याएको छ। विदेशी मुद्राको सञ्चितमा आएको कमीका कारण आगामी दिनमा वैदेशिक लगानीमा कमी आउने जोखिम छ। अवैध तरिकाले रकम ल्याउने क्रममा नियन्त्रण गर्न नसक्दा रेमिटेन्स घटेको हो। अर्थविदहरू त गैर कानुनी रूपमा आर्जन गरेको रकम लुकाउन सजिलो मानिने ट्याक्स हेभन मुलुकमा नेपालीहरूको लगानी बढ्नुले पनि अवैध रूपमा रकमको कारोबार भएको पुष्टि भएको बताउँछन्। यो पाण्डोरा पेपरले चाहिँ केही नेपालीहरूको विदेशमा कम्पनी खोल्ने, लगानी गर्ने, आम्दानी गर्ने चाहिँ बढ्ने, मान्छे 100 गुणा बढी जाँदाखेरि 12, 13, 14 अरबले चाहिँ रेमिटेन्स घट्ने भन्दा मलाई चाहिँ के लाग्छ भने एउटा लिङ्क त्यहाँ कमाएका पैसा, यी मान्छेहरू जसले पाण्डोरा पेपरले नाम दियो 13-14 जना को हो, उनीहरूले त्यहीँ साउदी अरेबियामा, कतारमा, मलेसियामा गएर ल तिमीलाई ग्लोबल आइएमईले 120 रुपियाँ मात्र दिन्छ $1 को, म तिमीलाई 122 दिन्छु, म तिमीलाई 125 दिन्छु।
विदेशी मुद्रा सञ्चित घट्दा आयात महँगो मात्रै होइन प्रभावित पनि हुन सक्छ। त्यसै गरी यसले विदेशी मुद्राको अवैध कारोबार बढाउन सक्ने भएकाले सरकार समयमै चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारीले सर्वसाधारणलाई ठग्ने क्रम नरोकिनुलाई के भन्नुहुन्छ? ए. नियमनको अभाव, बी. कमजोर कानुन र सी. सञ्चालकै बदमासी। जनमतको अन्तिम नतिजा यस्तो छ, ए. नियमनको अभावमा 35%, बी. कमजोर कानुनमा 20% र सी. सञ्चालकै बदमासीमा 45% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। विदेश जाने श्रमिक बढे पनि रेमिट्यान्स घट्नुले के सङ्केत गर्दछ? ए. हुन्डीमा कारोबार, बी. डलरको अवैध चलखेल र सी. विलासी वस्तुमा खर्च। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। एक वर्षमै युरिया मलको मूल्य 2 गुणा भन्दा बढीले वृद्धि भएको छ। उत्पादकहरूले प्राकृतिक ग्यासको अभाव देखाउँदै उत्पादन घटाएपछि त्यसको असर नेपालसम्मै परेको हो। गत वर्ष सरकारले प्रतिटन $341 किनेको युरिया मल यो महिना कृषि सामग्री कम्पनीले $948 खरिद गर्दैछ। DAP मलको मूल्य पनि सोही अनुपातमा बढेपछि ठेक्का लगाउन सरकारी निकायलाई सकस भएको छ। बिचमा गएर हामीले 471 किन्यौँ, 473 किन्यौँ, अनि 662मा किन्यौँ। त्यसपछि अहिले गएर हाम्रो फेरि टेन्डर 948 करिब पर्न आएको छ। त्यो एउटा मूल्याङ्कनको क्रममा छ। भने यसरी अन्तर्राष्ट्रिय बजारले एकदमै गाइड गर्छ र हामीले जुन समयमा हामीले टेन्डर गर्छौँ हामी मूल्य घट्छ भनेर कुरा भन्न पनि सक्दैनौँ, किनभने बाली आधारमा हामीलाई मल चाहिन्छ। मैले आफूले जान्दासम्म 7 वर्षदेखि सधैँ युरियाभन्दा DAP $100 देखि $150 महँगो थियो र अहिले पछिल्लो चरणमा के छ भने DAP भन्दा युरिया चाहिँ 100 देखि $115-20 महँगो भएको अवस्था छ। सरकारले युरिया मलमा प्रति केजी ₹35 र DAP मलमा प्रति केजी ₹11 अनुदान दिएको छ। बढेको मूल्यमा खरिद भएपछि युरियामा प्रति केजी ₹97 अनुदान दिनुपर्ने देखिन्छ। 15 अर्बको बजेटले 3.5 लाख मेट्रिक टन मल खरिद गर्न नपुग्ने देखिएको छ। रासायनिक मलको परनिर्भरता घटाउनको लागि प्राङ्गारिक मलमा जान कृषि विज्ञले सुझाउँदै आए पनि कृषि मन्त्रालयले ठोस नीति भने लिन सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले रोजगारीका लागि विदेश जाने कामदारबाट PCR रिपोर्टमा लिँदै आएको रकम घटाउन निर्देशन दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आज अवलोकन गर्दै मन्त्री आलेले PCR रिपोर्ट शुल्क प्रति व्यक्ति ₹2000बाट घटाएर ₹1200 कायम गर्न निर्देशन दिए। हरेक ल्याबबाट 2000 को दरले चाहिने PCR को पनि 2000 अनि ऱ्यापिड टेस्टको पनि 2000 लिने गरेको रहेछ। तर वास्तवमा यो बढी नै भयो। किनभने मैले यहाँको DG साहब, हाम्रो GM साहब हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई कम्तीमा यसलाई कन्ट्रोल गर्नुहोस्। अनि मूल्य चाहिने बढी भयो, यसलाई कन्ट्रोल गरेर यसलाई घटाउनुहोस् भनेर मैले DG साहबलाई निर्देशन पनि दिएको छु। सेवाग्राहीले भने विदेश जाने श्रमिकहरू पाइले पछि ठगिनु परेको गुनासो पोखेका थिए। अफगानिस्तानमा 3 महिनादेखि रोकिएका 32 नेपालीको उद्धार गरिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक A डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्ड्स र साधुबाट युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। A डिभिजन लिग कार्तिक 29 गतेबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज सार्वजनिक गरेको ड्र अनुसार 29 गते साँझ 5 बजे फ्रेन्ड्स र साधुबाट बीचको भिडन्तबाट A डिभिजन लिग सुरु हुनेछ। दशरथ रङ्गशालामा हुने यो खेल फ्लड लाइटमा खेलाइनेछ। साधुबाटो यसै सिजन A डिभिजनमा बढुवा भएको हो। 3 स्टारले कार्तिक 30 गते च्यासल युथ क्लब र हिमालयन शेर्पाले सङ्कटासँग खेल्ने तालिका छ। यस्तै साबिक विजेता मसिन्द्रा क्लबले मङ्सिर 2 गते न्युरो टिम एनआरटीसँग खेल्नेछ। सोही दिनको पहिलो खेलमा विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लब आम्ने सामने हुनेछन्। मनाङ मर्स्याङदीले मङ्सिर 1 गते जावलाखेल युथ क्लबसँगको खेलसँगै आफ्नो लिगको सुरुवात गर्नेछ। APF क्लबले ब्रिगेड बोयसँग खेल्नेछ। यी दुवै खेल मङ्सिर 1 गते हुनेछन्।
एन्फाले दोस्रो चरणसम्मको ड्र आज सार्वजनिक गरेको हो। बाँकी चरणमा कसले कुन टिमसँग खेल्ने भन्ने तय भए पनि मिति र स्थान भने तोकिएको छैन। सुरुवाती 2 चरणका खेल दशरथ रङ्गशाला र सातबाटो स्थित एन्फा कम्प्लेक्समा खेलाइनेछ। लिगका केही खेलहरू च्यासल मैदान र पोखरामा पनि गर्ने योजना रहेको एन्फाले जानकारी दिएको छ। लिग विजेताले 75 लाख र उपविजेताले 50 लाख पुरस्कार पाउनेछन्। तेस्रो हुने टिमलाई 25 लाख दिइनेछ। व्यक्तिगत विधातर्फ यो पटकदेखि गोल्डन बुट, गोल्डन बल, गोल्डन ग्लोब्स र राइजिङ प्लेयरको अवार्ड दिइनेछ। पूर्ण दर्शकसहित फागुन 14 गतेसम्म चल्ने लिगबाट 2 टिम रेलिगेसनमा पर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।